अब रातोलाई ग्राउन्डमा राख्ने, कालोले चेक गर्ने। इयरफोन ज्याक थाहा छ नि होइन, कुन हो इयरफोन ज्याक? यो के हो? इयरफोन ज्याक हो कि होइन? अब यसले चेक गर्ने। कतिवटा पिन छ यहाँ? 5 वटा कि 6 वटा? कतिवटा पिन छ? यता 3टा, अर्को साइड 2टा, 5 वटा पिन छ होइन? त्यो 5 वटा पिनलाई चेक गर्ने। रातोलाई ग्राउन्डमा राख्ने, रातोलाई ग्राउन्डमा फिक्स गर्ने अनि कालोले चेक गर्ने होइन? रातो तारलाई यहाँ फिक्स गर न। यो ग्राउन्ड भनेको यो मेटल हो क्या हो, त्यो गोल्डन पोइन्ट छ नि, यो लाइन, यो ग्राउन्ड भनेको यो। अब कालोले सबै पिनले पालो पालो चेक गर्ने। कति रिडिङ आयो? त्यहाँ रिडिङ आयो त? आएन, नो भ्यालु होइन? अर्कोमा चेक गर। कति आयो? 777 आयो। ठिक छ, ल यता चेक गर्ने। कति आयो? 475। ठिक छ, 250 भन्दा बढी आउनु पऱ्यो। कति आयो? लगभग उस्तै आयो क्या? 400। अर्कोमा चेक गर्ने। अर्कोमा बी पायो अथवा 0 आयो क्या? त्यसपछि 0 आउने के भयो? माइनस भयो। 0 अथवा बी पाउने माइनस, किनभने हामीले माइनसबाट चेक गरिरहेछौँ। त्यसपछि 0 आउने माइनस भयो। अनि माइनसको अपोजिट यो माइकको लागि हुन्छ, यो लाइन छ नि, यो माइकको लाइन। त्यहाँ फेरि चेक गरेर त्यहाँ कति सबसे बढी भ्यालु आउँछ? माइनसको अपोजिट उता अर्को साइड हो। त्यहाँ कति रिडिङ आयो? 777 आयो क्या? हो, बढी आयो नि होइन? हो, त्यो यो माइक हुन्छ। यो माइनस, यो के हो? माइक हो। अनि जुन दुईटाको एउटै भ्यालु आउँछ नि, त्यो चाहिँ स्पिकरको हुन्छ। अब यसको भ्यालु कति आयो? भ्यालु आयो त? लास्टको भ्यालु आएन नि होइन? अनि यताको, यता राम्रोसँग चेक गरेर टच गरेर राम्रोसँग कति आयो? 476 होइन? यो पनि लगभग उस्तै आयो क्या? यो दुईटा के हो? स्पिकरको। अनि यो चाहिँ स्विच पिन हो। यो जुनमा भ्यालु आएन नि, त्यो चाहिँ स्विच पिन हो। लगभग माइनससँग बिप गर्ने माइनस, भ्यालु दिने चाहिँ प्लस हुन्छ, र कुनै पनि भ्यालु नदिने स्विच पिन हुन्छ। अब स्विच पिनमा राखेर चेक गर। स्विच पिनमा फिक्स गरेर एउटा तारले स्विच पिनमा राख्ने अनि यता हो एउटा र फिक्स, अनि योसँग चेक गर। यतापट्टि त्यो दुईटामा बिप आयो? आयो त बिप? आएन नि होइन? अब है त ज्याक जोड्दा के हुन्छ? अघि बिप आइरहेको छैन नि होइन? अब ज्याक जोड्दा के हुन्छ? त्यहाँ बिप आउँछ। छिरो ल अब चेक गर्ने। भ्यालु नै नहुने चाहिँ बिप आयो क्या? बुझ्यो? यो निकाल्दा के हुन्छ? निकाल्दा बिप आयो त? आएन। जोड्दा के हुन्छ? बिप आउँछ। बुझ्यो नि होइन? यसलाई चाहिँ के भन्ने? यो स्विच पिन। स्विच पिन चाहिँ हामीले इयरफोन हालेको कसरी थाहा हुन्छ? यो दुईटा पिनले थाहा हुन्छ। स्विच पिनले काम गरेको बुझेको बुझेन? यो नहाल्दा केही भ्यालु छैन होइन? हालिसकेपछि के हुन्छ त? हालेपछि यहाँ बिप आउन थाल्छ। भनेपछि त्यो दुईटा के भयो? कनेक्ट भयो। यो हालिसकेपछि कनेक्ट भयो। अनि हामीले इयरफोन हालेको फोनलाई थाहा हुन्छ। बुझ्यो नि होइन? उनीहरूलाई स्पिकरको पिन थाहा भयो कि भएन? स्पिकरको पिन कुन हो? यो दुईटा स्पिकरको पिन हो क्या? अब यहाँ राख्ने अनि त्यसको वरिपरि चेक गर्ने। वरिपरि चेक गर्दा जहाँ बिप आउँछ नि, त्यो के हो त? बिप आयो क्या? आयो। त्यो कम्पोनेन्ट के हो त? स्पिकरको भन्ने थाहा भयो कि भएन? अर्को कम्पोनेन्टमा चेक गर्ने। अरूमा पनि बिप आयो त? आएन। जुन यसको कम्पोनेन्ट हुन्छ त्यसमा बिप आउँछ। त्यस्तै यसको पिन कम्पोनेन्ट फाइन गर्नलाई यहाँ राख्ने अनि वरिपरि चेक गर्ने। बिप आयो क्या? आयो। त्यो कम्पोनेन्ट के भयो त? योसँग कनेक्टेड हो भने थाहा भयो। बुझ्यो नि होइन? अब यो त ग्राउन्ड हो, ग्राउन्डको परेन। त्यस्तै माइकको कम्पोनेन्ट फाइन गर्नलाई के गर्नु पऱ्यो? माइकमा राख्नु पऱ्यो अनि चेक गर्नु। यो माइकमा राख्नु। माइकमा फिक्स गरेर चेक गर्ने वरिपरि। दुईतिर राम्रोसँग टच गर्ने। एकछिनसम्म छोइराख्ने। बिप आयो? आयो क्या? बुझ्यो नि होइन? त्यो के हो त?
माइक्रो कम्पोनेन्ट हो। यसरी कुन पिनको कुन कम्पोनेन्ट पत्ता लगाउन सकिन्छ कि सकिँदैन? सकिन्छ होइन। अब हेर अब सिरिज प्यारलल अब दुईतिर बजेको भए सिरिज हुन्थ्यो, एकतिर बजेको भए प्यारलल हुन्थ्यो। सिरिज प्यारलल पत्ता लगाउने अर्को तरिका के हो भने यो मल्टिमिटरको तारलाई के गर्ने माइनसमा राख्ने अनि त्यो अघि बजेको कम्पोनेन्टलाई चेक गर्ने। बजेको कम्पोनेन्टलाई हामीले चेक गर्दा यदि माइनससँग बज्यो भने के हुन्छ? प्यारलल। बजेन चाहिँ बजेन भने चाहिँ सिरिज हो। त्यसरी पनि हामी सिरिज प्यारलल थाहा पाउन सक्छौँ। माइनससँग बज्ने चेक गर्ने अघि कुन कम्पोनेन्ट थियो त्यसको दुई साइडै चेक गर्ने। बज्यो त? बजेन भने के हो? सिरिज हो। बजेको भए के हुन्थ्यो? प्यारलल हुन्थ्यो। दुईतिर भ्यालु आयो भने सिरिज, एकतिर बिप आयो एकतिर भ्यालु आयो भने प्यारलल। अब यता स्पिकरको यो कम्पोनेन्टले चेक गर्ने। प्यारलल। माइनससँग साउन्ड आयो भने प्यारलल। एकछिनसम्म राम्रोसँग टच गर्ने। यो के भयो? भ्यालु आयो होइन? अर्कोतिर दुईतिर भ्यालु आयो। यो बिप आयो क्या? एकछिनसम्म राख्ने कि हटाउने होइन। भ्यालु पनि आउँछ सर। बिप आयो क्या? यो के हो? प्यारलल। बिप दिने प्यारलल। अब दुईतिर भ्यालु दियो भने सिरिज, एकतिर बिप एकतिर भ्यालु दियो भने प्यारलल। यसरी हामी सिरिज प्यारलल थाहा पाउन सक्छौँ। अब यसको आइसी हुँदैन, यसको यो पावर आइसीसँग जोडेको छ। यसको जस्तै रिङ्गरमा छुट्टै आइसी थियो नि होइन, यसको आइसी चाहिँ हुँदैन।